फेरि नेपालमा बाढीले मच्चाउन थाल्यो उधुम। बाजुरामा 100 भन्दा बढी गाउँ पहिरोको उच्च जोखिममा सुरक्षित ठाउँ खोज्दै स्थानीयवासीहरू भयो भागाभाग। अरूको भर नपरौँ 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार खडा गर्नुपर्छ नेता माधव कुमार नेपालको भनाइ। माधव कुमार नेपालले भने नेपाल शक्ति राष्ट्रको द्वन्द्वको अखाडामा पर्ने खतरा देखियो। सीमा समस्या समाधानका लागि सरकारले प्रयास गरिरहेको परराष्ट्र मन्त्री नारायण खड्काको भनाइ। मन्त्री फेर्ने र डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्ने जसपाको निर्णय। अधिकार उपेन्द्र यादवलाई भारी वर्षाका कारण विभिन्न ठाउँमा उडान अवरुद्ध। प्रतिनिधि सभा निर्वाचनमा कैदीबन्दीले पनि भोट हाल्न पाउने सर्वोच्च अदालतले दियो अन्तरिम आदेश। एसपीपी अगाडि नबढाउने सरकारको निर्णय। परराष्ट्र मन्त्रालयमा पत्रचार। नवनियुक्त 4 मन्त्री र 1 राज्य मन्त्रीले लिए शपथ। यो सँगै नेकपा यसमा मचियो भाँडभैलो। माधव कुमार नेपालको पार्टी कतिखेर सकिने हो भन्ने ठेगाना छैन भन्दै नेकपा एमालेका यी नेताको खतरनाक चेतावनी। रामचन्द्र पौडेलको प्रश्न। रामकुमारी झाँक्रीलाई धरी रुवाएर समाजवाद आउँछ त? एसपीपी खारेज गराउन मेरो महत्त्वपूर्ण भूमिका रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ। केपी शर्मा ओली विरुद्धको 19 पृष्ठको प्रतिवेदन। झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतमको पनि भएको प्रचण्डको स्पष्टीकरण। परिवर्तन पछाडि दलहरूले केही गरेनन् भन्नेमा सत्यता नभएको प्रचण्डको भनाइ। अब कुनै पनि प्रधानमन्त्रीले संसद विघटनको आँट नगर्ने नेता झलनाथ खनालको चेतावनी। र बाजुरामा 100 बढी गाउँ पहिरोको उच्च जोखिममा सुरक्षित ठाउँ खोज्दै स्थानीयवासीहरू जताततै भयो भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन पछिल्लो समय नेपालमा बाढी र पहिरोले विटन्न मच्चाउन थालेको छ। यसैबीच बाजुराका 100 भन्दा बढी गाउँ बाढी र पहिरोको उच्च जोखिममा परेका छन्। जिल्ला प्रशासन कार्यालय बाजुराको तथ्याङ्क अनुसार 9 वटै स्थानीय तह 116 भन्दा बढी गाउँ बाढी र पहिरोको जोखिममा परेका छन्। जिल्ला विपद व्यवस्थापन समिति बाजुराले निर्माण गरेको जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2077 मा 116 गाउँ बाढी पहिरोको जोखिममा परेको पाइएको छ। बुढीनन्द नगरपालिकाका 10 गाउँ बाढी पहिरो प्रभावित छन्। नगरपालिकाको पिपल ढाँडी, साउने गाउँ, दैया, मटेला, पर्तोला, जनसला, रावतावडा, कोल्टी बजार, घोडाकोट, भुलेना, सिराडी, नौलाकोट लगायतका गाउँ स्थानान्तरण गर्नुपर्ने जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। दर्शकबिन वर्षायाम सुरु भइसकेसँगै अहिले सबै गाउँ पहिरोको उच्च जोखिममा छन्। हिउँदको समयमा कम पानी पर्ने हुँदा बसोबास भइरहे पनि वर्षाको समयमा बाढी पहिरोको जोखिम बढ्दा स्थानीयहरूलाई कहाँ जाउँ र के गरौँ भन्ने भएको छ। खोला खोल्सा तथा नदी आसपासमा रहेका बस्ती जोखिममा रहँदा स्थानीयलाई वर्षेनी समस्या हुने गरेको जानकारी प्राप्त भएको छ। जिल्लामा धेरै परिवार उच्च जोखिममा भए पनि सरकारले बस्ती स्थानान्तरण गर्न कुनै पहल नगरेको स्थानीयको गुनासो रहेको छ। दर्शकबिन यसैबीच जसपाको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूलाई पार्टीबाटै निष्कासन गर्न र कारबाही गर्ने अधिकार अध्यक्ष उपेन्द्र यादवलाई दिएको एक कार्यकारिणी सदस्यले जानकारी दिएका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समितिको बैठकबाट मन्त्री हेरफेर गर्ने तथा छनौट गर्ने जिम्मेवारी उपेन्द्र यादवलाई दिएको जानकारी प्राप्त भएको छ। कार्यकारिणी समितिबाट गर्नुपर्ने निर्णयको जिम्मेवारी अध्यक्ष यादवलाई तोकिएको हो। साथै जसपाको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने र कारबाही गर्ने अधिकार पनि अध्यक्ष उपेन्द्र यादवलाई दिएको एक कार्यकारिणी सदस्यले जानकारी दिएका छन्। ती सदस्यले भने औपचारिक रूपमा बैठक बसेको होइन, पहिलेदेखि नै हस्ताक्षर गरिएको थियो। सबैलाई राखेर अहिले यस्तो निर्णय गरेको जानकारी दिएका छन्। यो सँगै डाक्टर बाबुराम भट्टराई अब कारबाहीमा पर्ने निश्चित देखिएको छ।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रभु शाहले माधव कुमार नेपालको पार्टी कतिखेर सकिने हो ठेगाना नभएको बताएका छन्। सोमबार रौतहटको चन्द्र निगाहपुरमा आयोजित कार्यक्रम भेटघाट कार्यक्रममा बोल्दै एमाले नेता प्रभु शाहले यस्तो बताएका हुन्। पूर्व मन्त्री समेत रहेका एमाले नेता प्रभु शाहले माधव कुमार नेपालको एकीकृत समाजवादी पार्टीको असली हैसियत गत वैशाख 30 गतेको निर्वाचनले देखाइदिइसकेको र पछिल्लो गतिविधिले पनि सो पार्टी सकिनु कुनै समय नलाग्ने बताएका छन्। प्रचण्डले पार्टीको त झन जरा नै हालिसकेको एमाले नेता शाहको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रको कार्यकर्ताबीच असन्तुष्टिहरू जताततै छताछुल्ल भइरहेको घटनाहरू बाहिरिएको भन्दै नेता शाहले प्रचण्डको पार्टीको अवस्था दयनीय रहेको बताएका छन्। अहिले देशको राजनीतिक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको वरिपरि घुमिरहेको शाहको भनाइरहेको छ। स्थानीय तहको निर्वाचनले नेकपा एमालेलाई आतिनुपर्ने होइन हौसला दिएको उनको भनाइरहेको छ। नेकपा एमालेको मध्य प्रदेशको अवस्थाका सन्दर्भमा कार्यकर्तालाई जानकारी गराउँदै प्रभु शाहले अब आउने संघीय र प्रदेशको निर्वाचनमा नेकपा एमालेले बहुमत ल्याउने दाबी गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एसपीपी खारेज गराउन मेरो महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले शोधान्तर घाटाको स्थिति आउनु केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकार जिम्मेवारी रहेको बताएका छन्। सोमबार नरबहादुर कर्मचारीको स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावना विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष दाहालले वर्तमान शोधान्तर घाटाको को जिम्मेवारी केपी शर्मा ओली नेतृत्वको सरकार र तत्कालीन अर्थमन्त्री युवराज खतिवडा रहेको डरलाग्दो खुलासा गरेका छन्। उनले नेकपा एमालेका महासचिव शङ्कर पोखरेलतर्फ लक्षित गर्दै आफू वामपन्थी तथा कम्युनिस्ट एकताको पहलकर्ता रहेको उल्लेख गर्दै बुर्जुवासँग मिलेर समाजवादको कुरा गरेको भन्न नमिल्ने बताएका छन्। उनले देशमा भएको राजनीतिक परिवर्तनलाई मन नपराउनेहरूले परिवर्तन अनुरूपको ऐन कानुन निर्माण गर्न नचाहेको पनि बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा एमसीसीको बारेमा अध्ययन गर्न आएको बनाउने प्रस्ताव आफूले राखेको कुरा हेक्का राख्न पनि आग्रह गरेका छन्। उनले एमसीसीलाई व्याख्यात्मक घोषणा मार्फत पारित गरेको उल्लेख गर्दै एसपीपीलाई खारेज गराउन आफूले नेतृत्वदायी भूमिका खेलेको बताएका छन्। उनले कम्युनिस्टहरू हरेक विषयको वैज्ञानिक ढङ्गले संश्लेषण गर्ने सक्षम हुने बताएका छन्। उनले कम्युनिस्टहरू बिग्रिएको अन्डा जस्तै हुने टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपाली काङ्ग्रेसलाई समाजवादको यात्रातर्फ आउन आग्रह गरेका छन्। यसैबीच उनले केपी शर्मा ओलीलाई चेतावनी दिँदै अब कुनै पनि प्रधानमन्त्रीले संसद विघटनको आँट नगर्ने भन्दै चेतावनी दिएका छन्। सोमबार नरबहादुर कर्मचारीको स्मृति प्रतिष्ठानद्वारा आयोजित नेपालमा समाजवाद चुनौती र सम्भावनाका विषयक विचार गोष्ठीमा बोल्दै सम्मानित नेता झलनाथ खनालले नेपाली काङ्ग्रेसलाई वामपन्थीहरूसँग मिलेर समाजवादको यात्रातर्फ आउन आग्रह गरेका छन्। उनले काङ्ग्रेस समाजवादमा आए स्वतः स्वागत गर्न तयार रहेको बताएका छन्। काङ्ग्रेस समाजवादमा नआउने हो भने समाजवाद पक्षधारहरू मिल्नुपर्ने धारणा उनको रहेको छ। नेता खनालले गठबन्धन सांसद विघटनको विरुद्धमा उभिएर संविधान बचाउन सफल भएको भन्दै आगामी दिनमा पनि कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने उनले चेतावनी दिएका छन्। उनले प्रतिपक्षीय दल नेकपा एमालेले स्थानीय निर्वाचन पछाडि बिना शर्त सांसद चल्न दिनु वाम लोकतान्त्रिक गठबन्धनको विजय भएको उल्लेख गरेका छन्। उनले भने अब त संविधान त बच्यो त अब संविधानलाई तलमाथि गर्न कसैले सक्छ भन्दै प्रश्न गरेका छन्। अब आँट गर्दैन यो देशको कुनै प्रधानमन्त्रीले पनि फेरि म संसद विघटन गर्छु भनेर खड्गप्रसाद शर्मा ओलीको बाटो हिँड्नेवाला छैन, हिँड्न सक्दैन। अब गाह्रो छ, संसद पुनर्स्थापना त गर्यो तर चल्नै दिँदैनौ। खड्गप्रसाद शर्मा ओलीजी यसलाई असफल बनाउन लाग्नुभयो तर स्थानीय तहको निर्वाचन आएपछि उहाँ पनि शीताङ्ग हुनुभयो भनेर उनले चेतावनी दिएका छन्। भित्रभित्रै त महसुस भयो होला यो गल्ती नै भयो भन्ने, त्यसपछि उहाँले चुपचाप बिना शर्त फेरि संसद चल्न थाल्ने, यो वाम लोकतान्त्रिक गठबन्धनको विजय भएको झलनाथ खनालले बताएका छन्। उनले वाम वर्तमान सरकार निर्वाचन प्रणाली खर्चिलो भएकाले यस्तो निर्वाचन प्रणाली अपनाएर समाजवादको बाटोमा जान कठिन हुने बताएका छन्। उनले 1 करोड रुपियाँ नभई निर्वाचन लड्न नसक्ने अवस्था आएको भन्दै निर्वाचन प्रणालीमा अमूल परिवर्तन गर्नुपर्ने उनले बताएका छन्। उनले आम श्रमिक जनताले चुनाव लड्न सक्ने व्यवस्था बनाउनु पर्नेमा जोड दिएका हुन्।
दर्शकबिन यसैबीच यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले जनता बलियो हुने र प्रजातन्त्र सुदृढ हुनुको सट्टा केही राजनीतिक दलका सीमित नेताले राज्य सत्ता कब्जा गरेर सर्वसत्तावाद लान्ने काम गरेको बताएका छन्। थापाले अमूल परिवर्तनको नारा लिएर जनतालाई मालिक बनाउने, आर्थिक विकास र समृद्धि हासिल गर्ने उद्देश्य लिएर सुरु भएको यात्रा 16 वर्ष पछाडि ठिक विपरीत गन्तव्यमा पुगेको बताएका छन्। हिजो काठमाडौँमा आयोजित प्रदेश स्तरीय समसेवक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले राष्ट्रियता अत्यन्त कमजोर हुँदै गइरहेको, विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढिरहेको भन्दै देशबाह्य शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा रहेको उनले औँल्याएका छन्। दर्शकबिन यसैबीच यता सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले सङ्घीय सरकारको मन्त्रीबाट फिर्ता गरिएका 4 जना नेता पार्टीको बैठकमा अनुपस्थित भएपछि हैलाखैला मचिएको छ। राजधानीको कमलादीमा सोमबार मध्याह्न सुरु केन्द्रीय परिषद बैठकमा आइतबार मात्रै मन्त्रीबाट फिर्ता गरिएका 4 जना नेता सहभागी नभएका हुन्। समाजवादीको यस अघि बसेको केन्द्रीय कमिटी बैठकमा पनि ती नेताहरू सहभागी भएका थिए।